पनि एकपल्ट स्वागत छ आदरणीय दर्शकबिन यस फाइन स्टिकरको युट्युब च्यानलमा। बियर फाइन स्टिकर यहाँ चाहिँ आज 220 पल्सरमा स्टिकर टाँस्ने काम भइरहेछ। त्यस्तै यहाँनिर चाहिँ आज अलिक दर्शकहरू पनि हुनुहुन्छ, बेरोजगारी सङ्घको दर्शकहरू। उहाँ चाहिँ बेरोजगारी सङ्घको अध्यक्ष हुनुहुन्छ। हेलो, के दाजु, अनि तपाईँले त सबै टाँस दिनु भयो त, अनि बत्ती चाहिँ कता, क्यान्डल बालेर हिँड्नु पर्ने कि टर्च लाइट बोक्नु हो यो, अनि के गर्नु भएको छ? पछाडि बस्नेले बाल्छ नि हात्ती खेदाउने टर्च। होइन, हाम्रो दौड्न हुने चाहिँ हाम्रो चाहिँ क्यामेराम्यान हुनुहुन्छ, एकदम राम्रो खिच्नुहुन्छ है। अहिले नेपाली बाहुबलीको छायाङ्कन उसैले गर्नुभएको हो। नेपाली बाहुबली, नेपाली बाहुबली आउँदैछ नि त अहिले। नेपाली नाम चाहिँ नेपाली फली बली कि बाहुबली? बाहुबलीको सिक्वल नेपालमा बन्दैछ नि त। ओ भीम दाजु, तपाईँ भीम राई है? कुन राई हो? साङपाङ त होइन नि, साङपाङ नै हो कि? हाम्रो धरानको मेयर हर्क साङपाङ के हो दाजु भाइ काका बडो? फुपूको छोरा हो। ए, फुपूको छोरा? ओहो, यसो भद्रपुरतिर नि लिएर आउनु न यताको मेयरहरूलाई पनि, यसो त्यसको छनक देखाउनु पर्यो क्या। टिकट टाँच्न बोलाउनु बेला मौकामा यसो। ढुङ्गा मात्रै भन्दै के गर्नु आँट्नु हो तपाईँले त, पुरा टाल्यो टालेर फेरि काट्नु थाल्नु भयो त अनि। सूत्र लगाउनु पर्ने हो कि, हिसाब गर्नु लाग्नु भयो कि के? कुन हो? ए स्क्वायर प्लस बी स्क्वायरको थियो। लाइनिङ कुन हाने भाइ, सेतो गिरा त हामी यहाँ लाइनिङ बस्छ। समीर, यो तपाईँको आँखा भयो, अब गाजा लाग्यो वरिपरि।
ما إسبورس كفانا زيكو بني ما لا إسبورس نين بنا تاسا كوالدا شيكتو أنا ما لا تين تاجين ركيل كريكت كوال والي بال Hello, Daniel. On the time, bro. Does it list the looks Nicole in the answer? On the time, bro. Very good. Very good. Very good. What is the name of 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 the हाँ मिली जुली रिंग उद्योग का नाम तो रवि ने आरोहित का नाम तो है रा गर को हाय निश गर को कैमरा मैन लो नोड हाय कर दे थैंक्स टू यू गाइस हाम्रो चाहिँ अब स्टिकर सिद्धेको छ लगाएर है यसको हेडलाइट बल्छ भाइ हाम्रो भाइ हुनुहुन्छ माथिको बल्दैन रहेछ नि हाम्रो भाइको है गाडी चाहिँ कम्प्लिट बाइक हो भाइको